सरकार र मिटर ब्याज पीडित भोलि फेरि वार्तामा बस्ने। कान्तिपुर समाचारमा आज यस वर्षको एसईमा 4,85,000 भन्दा बढी विद्यार्थी सहभागी हुँदै 11 बुँदे घोषणापत्र जारी गर्दै सकियो न्यायिक समितिको सम्मेलन। सरकारले गर्दैछ कर्मचारीको मनोमानी सरुवा अनि उपनिर्वाचनका लागि दलहरू समीकरण मिलाउन व्यस्त। अन्तर्राष्ट्रियमा ब्राजिलका निवर्तमान राष्ट्रपति जायर बोल्सोनारो स्वदेश फर्किए र खेलकुदमा नेपाल र लाओस बीच 3 नेसन्स कपको उपाधि भिडन्त। नमस्कार, अब मुख्य समाचार। गठबन्धनमा रहेका दलले शक्तिशाली मन्त्रालयको दाबी नछोड्दा मन्त्री परिषद विस्तारमा अन्योल। 3 महिना खेर फालेका प्रधानमन्त्री दाहाललाई चुनौती पन्छाउनै हम्मे। आधारभूत सुविधाको अभावले ग्रामीण क्षेत्रबाट बसाइ सर्ने क्रम बढ्यो। 66% जनसङ्ख्या सहरमा थुप्रिँदा गाउँ खाली। विज्ञ भन्छन् योजनाबद्ध विकासको अभाव। 4 लाख भन्दा बढी नेपाली श्रमिक रहेको साउदी अरबसँग बल्ल श्रम सम्झौताको तयारी। न्यूनतम मानव अधिकार र पारिश्रमिकमा समानता खोज्न सुझाव। रुस युक्रेन युद्धमा आणविक हतियार प्रयोग हुन सक्ने त्रास। रुसी सैनिकका गतिविधिले आणविक युद्धको सङ्केत गरेको नोबेल शान्ति पुरस्कार विजेता दिमित्रीको भनाई। र ललितपुर मेयर्स महिला च्याम्पियनसिपको उपाधिमा आइपिएफको ह्याट्रिक। कोशी प्रदेश 54 रनले पराजित। सीता राणा मगर सर्वोत्कृष्ट खेलाडी। एउटै मन्त्रालयमा एकभन्दा बढी दलले दावी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आज पनि मन्त्री परिषद विस्तार गर्न सकेनन्। शक्तिशाली भनिएका मन्त्रालयमा गठबन्धनका सबैजसो दलले दावी गरेका छन्। सत्तारूढ दलबीच मन्त्रालयको सङ्ख्यामा सहमति जुटे पनि कुन दलले कुन मन्त्रालय लिने भन्नेमा कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। मन्त्रालय टुङ्गो लगाउन आज बिहान बसेको गठबन्धनको बैठकले सहमति जुटाउन नसकेपछि दिउँसो पनि शीर्ष नेताहरूको बैठक बसेको थियो। हिजो बसेको बैठकमा कङ्ग्रेसले 8, माओवादी केन्द्र 5, एकीकृत समाजवादी र जनता समाजवादीले समान 2-2वटा मन्त्रालय लिने सहमति भएको थियो। त्यसैगरी लोकतान्त्रिक समाजवादी र नेपाल समाजवादी पार्टीलाई 1-1 मन्त्रालय दिने सहमति गरेका नेताहरू आम जनता पार्टीका अध्यक्ष र नागरिक उन्मुक्ति पार्टीलाई समेत सरकारमा सहभागी गराउने पक्षमा छन्। भागभण्डा टुङ्ग्याउन भोलि पुनः बैठक बस्ने नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने इच्छा देखाए पनि ठूला दलले बेवास्ता गरेका छन्। सरकारलाई विश्वासको मत दिए पनि मन्त्री परिषदको भागभण्डामा नपरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिँदा सरकारमा जानै पर्ने बाध्यकारी नरहेको जिकिर गरेको हो। तथापि नयाँ गठबन्धनले बनाउने नीति कार्यक्रममा आफ्ना कार्यक्रम पनि समावेश भए मुद्दा र मन्त्रालयका आधारमा सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यसले बनाउने न्यूनतम साझा कार्यक्रममा हाम्रा कार्यक्रमहरू परे भने हामीले हिजो निर्वाचनमा हामीले हाम्रा मतदातालाई वाचा गरेका कुराहरू गर्ने केही प्रतिबद्धता आयो भने त हामी आज यस्तो परिस्थितिमा छौँ कि राजनीतिक पार्टीहरूले एकअर्कासँग सहकारी गर्नु नै पर्छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने कोसिस नगरेको भने होइन। पार्टी सभापतिको नेतृत्वमा सरकारमा सहभागी हुने प्रस्ताव गठबन्धनले अस्वीकार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पछि हटेको हो। तर प्रधानमन्त्री स्वयंले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गराउन खोजेका थिए। यता वैशाख 10 गते हुने उपनिर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले 3 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने बताएको छ। चितवन 2 मा पार्टी सभापतिलाई उठाउने बताएको राष्ट्रिय स्वतन्त्र पार्टीले 12 र तनहुमा कसलाई उठाउने भन्ने बारे केही दिनमा टुङ्गो लगाउने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सम्हालेको 3 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। 2 पटक विश्वासको मत लिएका दाहाललाई राजनीतिक समीकरण मिलाउनै यत्तिका दिन लाग्यो। बल्ल तल्ल सरकारलाई पूर्णता दिनेतर्फ अग्रसर प्रधानमन्त्री दाहाल सामु यस अवधिमा राजनीतिक मात्र होइन मुलुकको आर्थिक सङ्कट समेत समाधान गरेर अघि बढ्नुपर्ने दबाव थपिएको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक छन्। चालु खर्च धान्नै सरकारलाई धौधौ छ। यो अवस्थामा आगामी आर्थिक वर्षको बजेट मार्फत मुलुकलाई सही दिशामा डोहोर्याउनु पर्ने दायित्व सरकारको छ। स्रोत अनुमान समितिले बजेटको आकारसम्म तय गरिसकेको छ। त्यसैका आधारमा अर्थ मन्त्रालयले बजेटको मस्यौदा बनाउन थालेको छ। तर लामो समयसम्म मन्त्रालयको नेतृत्व नहुँदा सरकारको माग कस्तो हुने हो भन्नेमा कर्मचारी नै अलमलमा छन्।
अर्थतन्त्रमा जस्तै राजनीतिक रूपमा गठबन्धनका सहयात्रीलाई सँगै हिँडाउन प्रधानमन्त्री दाहाललाई सहज छैन। 10 मुख फर्किएका गठबन्धन दलको बाँडफाँडका आधारमा चल्नुपर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाए पनि उनका लागि परिस्थिति जहिले कठिन हुनेछ। संविधान रक्षालाई मुख्य कार्यभार भनिरहेको गठबन्धनका अगाडि नागरिकता, निजामती तथा संक्रमणकालीन न्याय जस्ता विषयमा दलहरूबीच एकमत छैन। अर्कोतर्फ सरकारले पर्याप्त काम दिन नसक्दा शून्य र विशेष समयको भरमा सदन चलिरहेको छ। आफूलाई अलग्गाएर नयाँ समीकरण बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीसँग रुष्ट छ। प्रधानमन्त्रीले कुनै लक्ष्य नै निर्धारण गर्न नसकेको भन्दै आलोचना गर्न सुरु गरिसकेको एमाले अब कुनै सहानुभूति नदेखाउने संकेत दिएको छ। उहाँहरूको परराष्ट्र नीतिमा पनि सन्तुलन देखिएन र राष्ट्रिय नीतिमा पनि उहाँहरूको के देख्यो भन्दाखेरि कुनै विषयलाई प्राथमिकता देखिएन। वास्तवमा कुनै भिजन नै देखिएन कि प्रधानमन्त्रीसँग कुनै अठोट यति काम गर्छु यो गर्छु भन्ने नै देखिएन। उहाँहरूको लक्ष्य भनेको जसरी हुन्छ गठबन्धन टिकाउने, सरकार चलाउने। सरकार त त्यतिकै पनि कर्मचारीले दिएको एजेन्डामा सरकारले कर्मचारी जनतालाई एजेन्डा दिन सकेका छैन। उही मन्त्रालयमा जे परि आउँछ नि भइपरि आउने काम गरेर यो सरकारले यो 3 महिना बितायो। भइपरि आउने काम त जसले पनि गर्छ। जनताका लागि केही गर्छु भन्ने भावना लिएर प्रधानमन्त्री बनेका दाहालले 3 महिना त्यत्तिकै बिताइसकेका छन्। अब उनी कहिले जनजीविकाका विषयमा केन्द्रित हुने भन्ने प्रश्न उठ्न सुरु भइसकेको छ। त्यसमाथि नयाँ मन्त्रीलाई मन्त्रालयका काम कारबाहीको विवरण बुझ्नै महिनौ लाग्छ। यस्तो अवस्थामा काममा केन्द्रित हुन प्रधानमन्त्रीलाई थप समय लाग्नेछ। नेताहरू पनि यो सरकारमा सामेल हुँदैछ, त्यसैले यसलाई सजिलै पार लगाएर जान्छ। सरकारका पछिल्ला 3 महिना हेर्दा प्रधानमन्त्रीले धेरै समय अनौपचारिक उपलब्धिविहीन काममै खर्चिएका छन्। आफ्ना खास प्राथमिकता निर्धारण गरेर अगाडि बढ्न नसकेमा भविष्यमा पनि परिणाममुखी काम गर्नेमा आशंका बढ्दो छ। आफ्नो कबोललाई साबित गरेर देखाउनु पहिलो चुनौती, सरकार टिकाएर देखाउनु दोस्रो चुनौती र आफ्नो नीति तथा कार्यक्रममा अथवा आफ्नो चाहिँ साझा घोषणापत्रमा जे कबुल गरेका छ त्यही कुरा देखाउनु चुनौती हुने देखिन्छ। प्रधानमन्त्री दाहालले आफ्ना चुनौती सामना गर्न प्राथमिकता नै निर्धारण गर्न सकेका छैनन्। समय घर्किन लाग्दा पनि प्रधानमन्त्रीले थिति बसाउन सकेनन् भने उनी पछुताउनु बाहेकको विकल्प रहँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले गठबन्धन दलका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सत्तारूढ 10 दलको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाएको हो। न्यूनतम साझा कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई छिटो पारित गर्नेदेखि शान्ति प्रक्रियाका सबै काम 2 वर्षभित्र सकाउने भनिएको छ। त्यसैगरी छिमेकी मुलुकसँगको सीमा विवाद कूटनीतिक माध्यमबाट सुझाउने र सीमा सुरक्षालाई प्रभावकारी व्यवस्थापन गर्ने र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपीको वृद्धि गर्ने न्यूनतम साझा कार्यक्रममा समावेश छ। मिटर ब्याज पीडितहरूले साहु महाजनले कब्जा गरेको सम्पत्ति जसको नामबाट आएको हो उसैलाई फिर्ता गर्ने गरी कानुन बनाउन माग गरेका छन्। सरकार र मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिबीच पहिलो चरणको वार्तामा पीडितले यस्तो माग गरेका हुन्। आज गृह मन्त्रालयमा दुवैतर्फका वार्ता टोलीबीच छलफल भएको हो। मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले सरकारी वार्ता टोलीलाई 9 बुँदे माग बुझाएको थियो। मिटर ब्याज पीडितले उच्च स्तरीय आयोग गठन गर्न, तमसुक व्यवस्था खारेज गर्न, पीडितको पक्षमा कानुन बनाउन माग गरेका छन्। पहिलो चरणको वार्तामा पीडितका तर्फबाट माग पेश गरिएको छ भने सरकारी वार्ता टोलीले मिटर ब्याज अपराध नियन्त्रणका लागि हालसम्म गरेका कामहरूबारे जानकारी दिएको छ। वार्ताको क्रममा निवेदनमा उल्लेख भएका मागका सम्बन्धमा वृहत रूपमा छलफल भयो। त्यसैले सरकारी वार्ता टोलीका तर्फबाट मिटर ब्याज पीडितका पक्षमा हालसम्म सरकारबाट भएका प्रयासहरूको बारेमा जानकारी गराउनुका साथै सरकार मिटर ब्याज पीडितहरूको मुद्दामा पूर्ण संवेदनशील रहेको र पीडितहरूलाई न्याय प्रदान गर्न कानुन, नीतिगत तथा व्यवहारिक सबै उपायको खोजी गर्न तत्पर रहेको धारणा व्यक्त गरियो। मिटर ब्याजमा पैसा लिने अधिकांश मिटर ब्याजमा लिने मध्ये विदेश जानको लागि, खाडी मुलुक जानको लागि पैसा लिने गरिन्छ। त नेपाल सरकारले कि त G2Gबाट पठाउनु पर्यो, होइन भनेदेखि नेपाल सरकारले जो विदेश जान चाहन्छ उसको ग्यारेन्टीमा पैसा दिने व्यवस्था गर्नु पर्यो।
सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्न 3 दिन अघि सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको थियो। सरकार र पीडित बीच आजै साँझ फेरि वार्ता गर्ने तय भए पनि पीडितले छलफलका लागि थप समय माग गरेकाले भोलि बिहान मात्रै वार्ता हुने भएको छ। आफ्ना समस्या समाधानका लागि सरकार खोज्दै आएका पीडितहरू माग पूरा नभएसम्म घर नफर्कने अडानमा छन्। स्थानीय तहका न्यायिक समितिको सम्मेलनले स्थानीय स्तरका विवाद समाधान गरी न्यायमा सबैको सहज पहुँच पुर्याउने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको 2 दिने सम्मेलनले न्यायिक समितिलाई अझ छरितो बनाउने सहितका 11 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 753 वटै स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्ष सहभागी थिए। घोषणापत्रमा विवादको समाधानका लागि वडा स्तरीय मेलमिलाप केन्द्र सञ्चालन गर्ने, स्थानीय न्याय प्रशासनलाई सक्षम र सुदृढ बनाउन दक्ष जनशक्तिको व्यवस्था गर्ने उल्लेख छ। त्यसैगरी प्रभावकारी न्याय प्रणालीको विकास गर्ने, न्यायिक समितिका पदाधिकारी बीच नियमित सम्पर्क तथा समन्वय गरी सहकार्य सञ्चार गर्ने र राष्ट्रिय मञ्च, प्रदेश मञ्च र जिल्ला मञ्चको संरचना बनाउने निर्णय पनि सम्मेलनले गरेको छ। सो समेतका लागि गाउँ नगरसभाबाट उपयुक्त कार्यक्रम र पर्याप्त बजेटको प्रावधान गर्ने पहल गर्ने। सम्मेलनमा सहभागी न्यायिक समितिका संयोजकहरूले आफ्नै गाउँठाउँमा न्याय दिन सक्ने पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्ने, हामी कहाँ उजुरी दर्ता भएर पनि लामो समय न्याय दिलाउन नसकेर हामी ढिलो गर्यौँ भने पनि त्यो पनि अन्याय हुन्छ भन्ने कुरा यहाँबाट मुख्य सन्देश बोकेर हामी गाउँ जानेछौँ, आफ्नो स्थानीय तहमा जानेछौँ। अब न्यायिक समितिले घर घरमा सिंहदरबारको रूपमा न्याय दिने कुराहरूमा चाहिँ अझै हामी दृढ भएर अगाडि बढ्नेछौँ। गत आर्थिक वर्ष 2078-79 मा स्थानीय न्यायिक समितिले 19,000 उजुरीको छिनोफानो गरेका छन्, जसमध्ये 1418 वटा मात्रै पुनरावेदनका लागि जिल्ला अदालत पुगेका छन्। कार्यक्रम समापनमा पुगेका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतबाट फैसला ढिलो हुने गरेकाले स्थानीय तहले नै स्थानीयका समस्या समाधान गर्न सुझाव दिए। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले गाउँ वा विकट क्षेत्रबाट सुगम अर्थात् नगर क्षेत्रमा बसाइ सर्ने क्रम तीव्र रूपमा बढेको देखाएको छ। त्यही कारण गाउँ खाली हुँदैछन् भने शहरी क्षेत्रमा जनघनत्व बढेको छ। शहरी क्षेत्रमा बस्ने जनसङ्ख्या 66% भन्दा माथि पुगेको छ, तर तीनै तहका सरकारहरू बसाइसराई नियन्त्रण गर्न गम्भीर देखिएका छैनन्। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नगरपालिकामा बस्नेको संख्या 66.17% पुगेको छ, अर्थात् 33.83% नागरिक मात्र ग्रामीण क्षेत्रमा बस्छन्। खास गरी पहाडी तथा हिमाली, डोल्पा, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लाका गाउँबाट तराईका मोरङ, झापा, सुनसरी, रूपन्देही लगायतका जिल्लामा शहरी क्षेत्रमा बसाइ सरेको पाइन्छ। खडेरी, अति वर्षा, आधारभूत सुविधाको अभावसँगै बाँदर र बँदेलले दिने दुःखका कारण बसाइ सर्ने क्रम बढेको हो। त्यहाँको यहाँ बोकेर खानुभन्दा पनि हामी त्यही ठाउँमै गएर खाउँ भन्ने उद्देश्यले हाम्रो ठाउँमा जनता जतिको तलतिर सर्नको कारणै गरिबी हो। हाम्रो गाउँपालिकामा चाहिँ तपाईँको बसाइ नसर्नको लागि चाहिँ स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, विद्युत सबै हामीले व्यवस्था गरेका छौँ, तर हाम्रो गाउँपालिका केही स्टप भइरहेछ। अनियन्त्रित बसाइसराईले जनसङ्ख्याको समान वितरण र विकास योजनालाई नै प्रभावित पार्छ। बसाइसराईले रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुममा त जनसङ्ख्या वृद्धि दर ऋणात्मक पुगेको छ। जनसङ्ख्या घटेका जिल्लाका केही पालिकाले अनुदान र सहयोगको कार्यक्रम लागू गरे पनि बसाइसराईलाई रोक्न सकेका छैनन्। दुर्गम गाउँमा स्रोत साधनकै अभावले स्थानीयका माग सम्बोधन गर्न नसक्दा वर्षेनी बस्ती पातलिएका छन्। तर स्थानीय जनप्रतिनिधि आधारभूत आवश्यकता पूरा भएका ठाउँमा पनि गाउँ छाड्ने क्रम नरोकिएको बताउँछन्। हामी हेरालु राख्दिँदासम्म पनि त्यहाँ बसोबास गर्न असाध्यै कठिन देखिएको छ। जुन उत्पादनको लागि फरक खालको योजना नलिएसम्म अन्न बालीतिर लाग्यौँ भने हामी त्यहाँको बस्तीलाई बसाल्न असाध्यै कठिन अवस्थामा पुगेका छौँ। अनि जब जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुन्छ भने पछाडि आखिर विकास निर्माण त सबै ठाउँ चाहिएको, अनि हामीसँग भएको थोरै सानो सीमित स्रोत साधनले चाहिँ ती सबै आवश्यकता पुरा गर्नलाई चाहिँ
धेरै कठिनाइ हुन्छ। अब गाउँमा रोक्ने कसरी रोखौँ भनेपछि एउटा घर लाउने बस्ती बसाल्ने ठाउँ नभएको कारणले हाम्रो 1 नम्बर वडामा त फेरि त्यो हजुरहरूले थाहा पाएकै नै होला मुक्तिकोट भन्ने एकदम गरिबीको चर्चामै आएको होइन। त्यसो त आफ्नो पुरानो थाथलो छोड्ने रहर कसैलाई पनि हुँदैन। बाध्यात्मक परिस्थिति सृजना भएपछि मात्र मान्छेले ठाउँ परिवर्तन गर्न खोज्छ। अहिले पनि शिक्षा र रोजगारीको कमीसँगै कृषि उत्पादनमा आएको ह्रासले धेरैलाई जन्मस्थान छाड्न बाध्य पारेको छ। अझ रेमिटेन्सले चलेको परिवार सुविधायुक्त क्षेत्र खोज्दै जाने प्रवृत्ति बढ्दो छ। आफ्नै स्थानमा बस्न सक्ने वातावरण तयार गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले योजनाबद्ध विकास गर्न नसकेको विज्ञ बताउँछन्। नागरिकले म सहरमा बस्न चाहन्छु है, अब ती सुविधा भएको भनेर नागरिकले आफ्नो इच्छा प्रकट गर्यो, तर राज्यको तर्फबाट चाहिँ त्यो सहर भने कस्तो हो त भनेर परिभाषितै गर्न नसक्यो अवस्था छ। सबैभन्दा बढी बसाइसराई हुने प्राय दुर्गम जिल्लाकै गाउँपालिका छन्। काभ्रेको चौरी देउराली, तनहुको रिसिङ्गा, सोलुखुम्बुको नेचासल्यान, मनाङको निङस्याङ र नवलपरासी पूर्वको बौद्धिकाली गाउँपालिका सबैभन्दा बढी ऋणात्मक अर्थात् बसाइ सरिने पालिकामा पर्छन्। यही अवस्था रहने हो भने पहाड रित्तिने र तराईमा जमिनकै अभाव हुने जटिल परिस्थिति नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशका पहाडी जिल्लामा सोधेका छौँ। गाउँको थाँत थलो छाडेर हिँड्ने क्रम किन बढेको होला? जनताको आवाज लैछ, खेती घर सबै लैछ, अनि त्यहाँबाट कहाँ बस्ने गइहाल्छन् नि। हतोत्साहित भएर अब गाउँमा खेती गरेर काम छैन भनेर सबै जग्गा बाँझो भइसक्यो। रोजगार छैन, अब केही गरेरै खान पर्यो, अनि के गर्नु खै। अब घर जग्गा केही बाढी पहिरोले सबै लगिसकेपछि अब गरी खाने ठाउँै छैन। गाउँमा उत्पादन गरेको बजार राम्रोसित पाइरहेको अवस्था छैन। जुन गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यमा त्यति ध्यान गएको र त्यति सुधार नभएको हुनाले शिक्षाहरूको कमी कमजोरीको कारणले अब गाउँमा कम छ के अरे, बजारमा अलि राम्रो सुविधा। गाउँमा दुःख छ र लगानी गरेर अनुसार चाहिँ प्रतिफल पाउनलाई टाइम पर्खनु पर्छ। छोराछोरी पढाउनलाई राम्रो कलेज छैन, विकास छैन। यसरी उपचारलाई त्यस्ता अस्पतालहरू छैनन्, उपचार गर्नलाई कठिन हुन्छ। अहिलेको समयमा सुविधा चाहिएको छ। अब गाउँमा चाहिँ सुविधा छैन, सहरमा सुविधा छ। गाउँमा गर्ने कामहरू केही छैन, त्यसकारण विदेश सहरमा मात्र नभए विदेशको सहरमा बस्न बाँदर मृगहरूले अति सताएको छन्। कृषि पेसा गर्नलाई यहाँ एकदम जोखिम बढिरहेको छ। सुख सहयोगको लागि चाहिँ सहर बजार सबै चाहिँ सहर बजार केन्द्रित हुन थाले। गाउँघरमा चाहिँ अवसरको कमी, विकासको कमी, शिक्षा, स्वास्थ्य सबै सहर केन्द्रित भए। हरेक किसिमको सेवा सुविधाको लागि नै झरिरहेको जस्तो लाग्छ। बाहिर गएपछि अब 2-4 पैसा आउँछ, अलि पैसा आउँछ, आफ्नो घर धान्न सजिलो हुन्छ भनेर। स्वास्थ्यको कुरामा चाहिँ त्यति सन्तुष्ट नभएको कारणले पनि केही पैसा कमाउने र त्यसले चाहिँ आफ्नो ठाउँभन्दा अन्तै जाँदा ठिक हुन्छ भनिसकेर धेरै मान्छेहरू त्यसरी गएको। प्रमुख कारण चाहिँ शिक्षा स्वास्थ्य जस्तो लाग्छ, अनि बढी सहरीकरण। रोजगार नहुनु, गाउँको मान्छेहरू चाहिँ गाउँमा जुन पाउने सुविधा छ नि त्योबाट वञ्चित छन्। गाउँघरतिर सुविधा नभएको कारणले गाउँघरमा अलिकति दुर्गम क्षेत्रमा चाहिँ धेरै स्वास्थ्यको असुविधा, शिक्षाको, रोजगारको, एजुकेसनको कुराहरू पनि जोडेको होला, स्वास्थ्यको कुराहरू पनि जोड्या होला। समाचार अझै बाँकी नै छन्। ब्रेकपछि समाचारमा स्वागत छ। निर्वाचन आयोगले अहिलेसम्मको अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगले आज प्रकाशित गरेको नामावलीमा 1,80,01,566 मतदाता कायम भएका छन्, जसमा 88,52,046 महिला छन् भने 91,49,335 जना पुरुष छन्। त्यसमा 185 अन्य छन्। यो संख्या मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कायम मतदाता भन्दा 12,996 बढी हो। यीमध्ये चितवन क्षेत्र नम्बर 2 मा 1,24,215 मतदाता छन्। त्यसै गरी बारा क्षेत्र नम्बर 2 मा 1,05,248 र तनहुँ क्षेत्र नम्बर 1 मा 1,80,01,566 चाहिँ नि मतदाता कायम भएको छन्। यो भनेको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि कायम भएका मतदाताहरूमा 12,996
66 थप भएको छ। अर्थात् त्यो बेलामा 1,79,88,570 थियो, त्यो चाहिँ 12,966 थपिएर अघि मैले भनेको डाटा आएको हो। अब यसमा महिला पुरुषको सङ्ख्या पनि छ। महिला 88,52,046, पुरुष 91,49,335 र अन्य 185। आयोगले 10,892 मतदान स्थल र 22,237 केन्द्र कायम भएको जनाएको छ। उपनिर्वाचन हुने 3 जिल्लाका लागि 1,194 मतदान स्थल र 427 मतदान केन्द्र कायम भएको छ। सो अनुसार चितवन 2 मा 43वटा मतदान स्थलमा 138 मतदान केन्द्र, बारा 2 मा 82 मतदान स्थलमा 137 मतदान केन्द्र कायम भएका छन् भने तनहुँ 1 मा 69 मतदान स्थलमा 152 मतदान केन्द्र कायम भएका छन्। यो सङ्ख्या गत मङ्सिरमा सम्पन्न निर्वाचनको यथावत हो भने बारा 2 मा 1 मतदान केन्द्र थप गरिएको छ। आयोगले आजै उपनिर्वाचन हुने 3वटै क्षेत्रमा मुख्य निर्वाचन अधिकृत पनि नियुक्त गरेको छ। जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्ति गरिएको हो। उपनिर्वाचन हुने क्षेत्रका लागि 20 गते उम्मेदवारी मनोनयन हुनेछ। अर्थशास्त्री स्वर्णिम वाग्लेले नेपाली कांग्रेस पार्टी परित्याग गरेका छन्। उनले नेतृत्वमाथि प्रश्न उठाउँदै पार्टीबाट अलग हुने निर्णय गरेका हुन्। वाग्लेले सामाजिक सञ्जाल मार्फत पार्टी परित्यागको जानकारी दिँदै वैकल्पिक राजनीति अपनाउनु पर्ने पनि बताएका छन्। बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र कृष्ण प्रसाद भट्टराईको ऐतिहासिक दल कांग्रेस अहिले दाई, भाउजू, साला, भतिजको अक्षम गिरोहमा परिणत हुने क्रममा रहेको टिप्पणी उनले गरेका छन्। वाग्लेले पार्टी परित्यागसँगै नयाँ ढङ्गले सक्रिय राजनीतिमा आउने सङ्केत पनि गरे। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी तनहुँ 1 मा हुने उपनिर्वाचनमा उम्मेद्वार बन्न लागेको बताइएको छ। नेपाली कांग्रेसले आसन्न उपनिर्वाचनमा चितवन 2 बाट जेत नारायण श्रेष्ठ र तनहुँ 1 बाट गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2 निर्वाचन क्षेत्रका लागि उम्मेद्वार तय गरेको हो। बारा 2 मा भने पार्टीबाट कसलाई उठाउने तय भइसकेको छैन। प्रतिनिधि सभाका 3 रिक्त क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। बैठकले मिटर ब्याजीको समस्या समाधानमा गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। आगामी वैशाख 10 गते उपनिर्वाचन हुन लागेको बारा क्षेत्र नम्बर 2 मा टिकटका लागि नेताहरूको दलबदल र दौडधुप सुरु भएको छ। केन्द्रीय सत्ता समीकरणमा आएको फेरबदलको प्रभाव उपनिर्वाचनमा समेत पर्ने देखिएको छ। बारा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट जसपाले टिकट पाउने निश्चित भएपछि असन्तुष्ट बनेका माओवादी नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका छन्। केही दिन अघि बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर फर्केका उनी गठबन्धनबाट टिकट नपाउने देखेर जनमत पार्टीबाट चुनाव लड्न लागेका हुन्। मङ्सिरमा रामसहाय यादवसँग चुनाव हारेका उनले 13,468 मत पाएका थिए, जुन 354 मत मात्रै कम हो। गत चुनावमा जसपाको बागी बनेका रामकिशोर यादव भने जसपामै फर्किएका छन्। रामकिशोरजी पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ अनि उहाँ अहिले आएर फेरि मिल्नु भयो, एक सूत्रमा एकबद्ध भएर हामी गइरहेछौँ। केन्द्रमा दलहरूले जसपालाई सघाउने निर्णय गरे पनि जिल्लामा नेपाली कांग्रेस र माओवादीले मान्ने अवस्था देखिँदैन। कांग्रेसको क्षेत्रीय कमिटी र जिल्ला कमिटीले गठबन्धन नगर्न आफ्नो उम्मेद्वार नै सिफारिस गरी पठाएको छ। माओवादीबाट पनि शिवचन्द्र कुशवाहाको पार्टी परिवर्तनले गठबन्धन भित्रको असन्तुष्टि उजागर गरेको छ। कस्तो गणतान्त्रिक देश जहाँ चाहिँ 10-10वटा पार्टी मिलेर एक ठाउँमा लड्ने। यसकारण चाहिँ हाम्रो चाहिँ नेपाली कांग्रेसको धारणा छ कि हाम्रो चाहिँ लोकतन्त्र समाजवाद बोकेका पार्टी हौँ। हामी चाहिँ चुनावबाट पछि हट्नु पर्दैन। मैले अहिले त्यो पार्टी परित्याग गरेर मैले जनताको सम्मान गर्नको निम्ति मैले पार्टी चेन्ज गर्ने हो। मङ्सिरको चुनावमा अर्का स्वतन्त्र उम्मेद्वार अरुण कुमार गेवालीलाई प्रभु शाह नेतृत्वको आम जनता पार्टीले उपनिर्वाचनमा सघाउने भएको छ। गेवालीले स्वतन्त्र उम्मेदवारी दिएर 7,689 मत पाएका थिए। उम्मेदवारी नदिउन्जेलसम्म वार्ताको केही सार्थकता हुँदैन। उम्मेदवारी दिउँ अनि उम्मेदवारी दिएपछि वार्ता 2 चरण हुन्छ। उम्मेदवारी फिर्ता लिने एउटा चरण हुन्छ, भोट डाइभर्सन अर्को चरण हुन्छ। तो स्थिति मूल्याङ्कन गरेर हामीले स्थानीय उम्मेदवारलाई नै जिताउने हिसाबबाट हामी चाहिँ रणनीति बनाएको छौँ।
राम सहाय यादव उपराष्ट्रपति बनेपछि खाली भएको बारा क्षेत्र नम्बर 2 मा चैत 20 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। मङ्सिरमा एमालेको साथ लिएर चुनाव जितेको जसपाले केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई उम्मेदवार उठाउने चर्चा छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारत भ्रमणका क्रममा सीमा अतिक्रमणको विषय उठाउन सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणको चर्चा भइरहँदा आज काठमाडौँमा गरिएको एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले राष्ट्रिय सीमा सुरक्षाका लागि भारतसँग खुलेर बहस गर्न सुझाएका हुन्। हाम्रो देशको भूमि खुम्चिएको छ, हाम्रो नक्सा अलिक भित्रसम्म आउने स्थिति बनेको छ, अझ खुम्चिएको छ। यो सार्वजनिक रूपमा छलफल गर्ने विषय होइन, नेपाली जनतालाई जानकारी गराउनु पर्ने विषय होइन। ओलीले मुलुकको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता कमजोर स्थितिमा पुगेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले 1 महिनामा 16 मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा मन्त्रालयहरूको नियमित काममा भन्दा पनि कर्मचारी सरुवामा ध्यान केन्द्रित भएको पाइएको छ। पुस 10 यता मात्रै उच्च पदस्थ 70 कर्मचारीको कार्यालय परिवर्तन गरिएको छ। सरकार परिवर्तन भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूले आफू अनुकूल कर्मचारी रोज्ने पुरानै प्रवृत्ति हो। पुस 10 मा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले पनि यसलाई निरन्तरता दिए। प्रधानमन्त्री भएको 10औं दिन 7 सचिव हेरफेर गरेका दाहालले त्यस यता पनि निरन्तर उच्च पदस्थ कर्मचारीको सरुवा गरिरहेका छन्। सरकार परिवर्तनपछि 42 जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन भएका छन् भने 25 जना विभागीय तथा महाशाखा प्रमुख सरुवा गरिएका छन्। सचिवदेखि तल्लो तहका कर्मचारी पनि सरुवाको निशानामा पर्ने गरेका छन्। राजनीतिक नेतृत्वले अनुकूल कर्मचारी खोज्ने र कर्मचारीले पनि आफूलाई सजिलो हुने राजनीतिक नेतृत्व खोज्ने प्रवृत्ति झाँगिँदै जाँदा यसरी सरुवाको ग्राफ बढ्ने गरेको हो। राजनीतिक नेतृत्व र कर्मचारी दुवैले अनुकूल खोज्दा प्रशासनिक क्षेत्रमा अस्थिरता बढ्ने गरेको छ। सरुवा चाहिँ नै प्रधानमन्त्रीले आफैले त्यो गरेर त हुने त होइन। फेरि भोलि त्यो मन्त्रालयमा त्यहाँ गइसकेपछिलाई फेरि त्यहाँ गएको नयाँ मन्त्रीले मलाई यो मान्छे योग्य भएन अथवा यो मान्छेसित मैले काम गर्न सकिनँ, योग्य त किन भनौँ, यो मान्छेसित काम गर्न सकेन भनेर फेरि भन्न सक्ने अवस्था छ। सामान्यतया कर्मचारीलाई बढीमा 2.5 वर्षका लागि एउटा कार्यालयबाट अर्कोमा सरुवा गर्ने गरिन्छ। अधिकांश कर्मचारीले कार्यालय पुरा गर्नै पाउँदैनन्। निजामती सेवा ऐन 2049 को दफा 18 मा राजपत्र अनङ्कित कर्मचारीको सरुवाको मापदण्ड र समयावधि तोकिएको छ। तर सरकारले राजपत्राङ्कितदेखि अनङ्कितसम्मका कर्मचारी अनुकूलता र दबावका आधारमा सरुवा गर्ने गरेको छ। सचिवको सरुवा र पदस्थापनाका लागि सामान्य प्रशासन मन्त्रीको संयोजकतामा मुख्य सचिव र सामान्य प्रशासन मन्त्रालयको सचिव रहेको 3 सदस्यीय समिति रहने व्यवस्था छ। तर कतिपय सरुवाबारे यो समिति नै बेखबर हुन्छ। आवश्यकता भन्दा अनुकूलता र रोजाइका आधारमा कर्मचारीको सरुवा गर्ने गरिएको छ। कर्मचारी सरुवा त यो अब कतिपय अब नयाँ आउँछन् हैन, अब उपसचिवबाट सहसचिव हुन्छन्, सहसचिवबाट सचिव प्रमोसन हुन्छन्, यो निरन्तर चल्ने प्रक्रिया हुन्छ, यो रोकेर रोकिँदैन। निजामती सेवा ऐनबाट व्यवस्थित गर्नुपर्छ कि जस्तो कुन कर्मचारीलाई कति समयसम्म कहाँ राख्ने, उसको अनुमान योग्य सरुवाको व्यवस्था गर्ने। तजबिजका आधारमा हुने सरुवाले स्थायी सरकार भनिने निजामती प्रशासन नै अस्थिर हुने गरेको छ। नागरिकलाई सरकारी सेवा प्रदान गर्ने कर्मचारीको सरुवामा बढेको व्यथिति हटाउन जरुरी छ। सरुवा प्रणालीलाई व्यवस्थित गर्न नीतिगत सुधारको आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयमा पढाउन योग्यता परीक्षा पास गर्नुपर्ने प्रावधान किन राखिएको होला? ए, शैक्षिक गुणस्तर सुधार्न, बी, नियुक्ति पारदर्शी बनाउन र सी, अनावश्यक झन्झट। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, शैक्षिक गुणस्तर सुधार्नमा 63%, बी, नियुक्ति पारदर्शी बनाउनमा 13% र सी, अनावश्यक झन्झटमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मापदण्ड विपरीत कर्मचारी सरुवा गर्ने प्रवृत्तिलाई के भन्ने? ए, राजनीतिक हस्तक्षेप, बी, कर्मचारीको स्वार्थ र सी, आर्थिक चलखेल।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE भोलि सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। भोलि बिहान 8 बजे सुरु हुने SEE परीक्षामा 4,85,396 विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि 2037 केन्द्र तोकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सबै परीक्षा केन्द्रमा प्रश्नपत्र र उत्तर पुस्तिका सहितका सामग्री पुर्याइसकिएको बोर्डले जनाएको छ। परीक्षा 29 गते सकिनेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले साउदी अरबसँग श्रम सम्झौताको तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार दुई देशबीच सम्झौताको मस्यौदा आदान प्रदान भइसकेको छ। नेपालले साउदीमा नेपाली श्रमिकको मानव अधिकारको विषय, शून्य लागतमा श्रमिक भर्ना प्रक्रिया, समान पारिश्रमिक जस्ता विषय उठाउने तयारी गरेको छ। स्यालेरी दिनुपर्छ, त्यहाँको चाहिँ सेक्युरिटी उसमा चाहिँ तिनीहरूको एक्सेस हुनुपर्छ, उनीहरूको सेफ्टी डिसेन्ट वर्कको कन्डिसन हुनुपर्छ। अनि हामीले पठाएका कुराहरू ती न्यूनतम कुराहरू हुन्। जो इम्प्लोयर अर्गनाइजेसनहरू छन् तिनीहरूले चाहिँ हाम्रा उसको चाहिँ मजदुरहरूको चाहिँ लाग्ने कस्ट चाहिँ बियर गर्नुपर्छ। श्रम मन्त्रालयका अनुसार अहिले पनि साउदी अरबमा 4 लाखभन्दा धेरै नेपाली श्रमिक छन्। खाडीका देशमध्ये सबैभन्दा धेरै नेपाली श्रमिक साउदीमा छन्। 45 वर्षदेखि साउदी अरबमा नेपाली दूतावास भए पनि सामान्य श्रम समझदारी समेत हुन सकेको छैन। साउदीसँग गर्ने श्रम सम्झौतामा पनि हामीले त्यही अब कामदारलाई पैसा नलाग्ने मोडल, इम्प्लोयर मोडल अन्तर्गत नै सम्झौता गर्नुपर्छ र सँगसँगै जुन रोजगारदाताले शोषण गर्यो अथवा कम्पनी टाट उल्ट्यो भने त्यस्तो अवस्थामा रोजगारदाता परिवर्तन गर्न सक्ने र त्यहाँ मुद्दा मामला गर्नु पर्यो भने त्यस्तो अवधिमा त्यहाँ बस्न दिने, काम गर्न दिने, कामदारलाई थप सुरक्षित बनाउने व्यवस्थाहरू चाहिँ नेपाल र साउदी अरेबिया बिचमा हुने बायोलेटरल एग्रिमेन्ट र MOU-मा राख्नुपर्छ। त्यो मध्ये पनि सम्भव हुन्छ भने हामीले MOU होइन बायोलेटरल एग्रिमेन्ट गर्नुपर्छ, किनभने बायोलेटरल एग्रिमेन्ट चाहिँ MOU भन्दा बढी कानुनी रूपमा लागू हुन्छ। साउदी अरबसँग सरकारले कतार, UAE, कुवेत लगायतका देशसँग भएका सम्झौता नवीकरण र नयाँ सम्झौताको तयारी गरेको छ। श्रमिक मैत्री श्रम सम्झौता नहुँदा खाडीमा कार्यरत कतिपय नेपाली श्रम कानुनले दिएका सुविधाबाट समेत वञ्चित हुँदै आएका छन्। ब्राजिलका निवर्तमान राष्ट्रपति जायर बोल्सोनारो महिनौं लामो अमेरिका बसाइपछि आज स्वदेश फर्किएका छन्। जनवरी 8 मा उनका समर्थकले संसद, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा आक्रमण गरे यता बोल्सोनारो पहिलो पटक स्वदेश फर्किएका हुन्। अक्टोबरमा भएको राष्ट्रपति निर्वाचनमा बोल्सोनारो आफ्ना प्रतिस्पर्धी लुला डा सिल्भासँग पराजित भएका थिए। लुलाले शपथ ग्रहण गर्नु अगावै उनी डिसेम्बरमा अमेरिका गएका थिए। खेल समाचार अघि ब्रेक। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले ललितपुर मेयर्स महिला च्याम्पियनसिपको उपाधिमा ह्याट्रिक गरेको छ। आज भएको फाइनलमा एपीएफले कोशी प्रदेशलाई 54 रनले पराजित गर्दै उपाधि जित्दा कप्तान सीता राणा मगर र इन्दु वर्माले अर्धशतकीय इनिङ्स खेले। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा कोशीले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनायो। ललितपुर मेयर्स च्याम्पियनसिपमा बनेको यो अहिलेसम्मकै उच्च योगफल हो। ओपनर ज्योति पाण्डे 2 रनमा नै एलिसा खडियाको बलमा आउट भएकी थिइन्। तर दोस्रो विकेटका लागि सीता र इन्दुले 136 रनको विशाल साझेदारी गरे। प्रतियोगिताको यो कीर्तिमानी साझेदारी हो। यसअघि पहिलो संस्करणमा ललितपुर 11 की सुमन खतिवडा र अस्मिना कर्मचारीले लुम्बिनी प्रदेश विरुद्ध 6औं विकेटका लागि 108 रनको साझेदारी गरेका थिए। सीताले 68 बलमा 79 रन बनाइन्। उनले 9 चौका र 2 छक्का प्रहार गरेकी थिइन्। इन्दुले 41 बलमा 5 चौका र 1 छक्का सहित 51 रन जोडिन्। जवाफमा कोशीले 20 ओभरमा 6 विकेटको नोक्सानीमा 100 रन मात्र बनाउन सक्यो। काजल श्रेष्ठ छ।
अवसरी बेगम 10 र स्मृति कटवाल 8 रनमा पेभिलियन फर्किए। कप्तान रुबिना छेत्रीले सर्वाधिक 35 र लकिता राजवंशीले 21 रन बनाएका थिए। बिनु बुढाले 2, रेखा रावल, सोनु खड्का र नेरी थापाले 1-1 विकेट लिएपछि एपीएफले ललितपुर मेयर्स कपको अहिलेसम्मका 3 संस्करणको उपाधि उचाल्न सफल भएको हो। कोशी प्रदेशको यो पहिलो फाइनल थियो। विजेता टिमले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। एपीएफ क्लबकी कप्तान सीता राणा मगर ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा सर्वोत्कृष्ट खेलाडी बनेकी छन्। एपीएफले 2 प्रतियोगितापछि उत्कृष्ट पुनरागमन गर्दा सीताको प्रदर्शन महत्त्वपूर्ण रह्यो। सीताले प्रतियोगिताका कुल 5 खेलमा 2 अर्धशतकसहित 214 रन जोडेकी थिइन्। अलराउन्ड प्रदर्शन गरेकी उनले 8 विकेट पनि हात पारिन्। महिला क्रिकेटमा 1 छत्र राज गरेको एपीएफ यसअघिका अन्य 2 प्रतियोगितामा उपाधिविहीन बनेको थियो। एपीएफ अपराजित रहँदै च्याम्पियन भन्दा सीता 4 खेलमा प्लेयर अफ द म्याच बनेकी थिइन्। एकदमै खुसी फिल भएको छ हैन। अब ब्याक टु ब्याक 2टा टुर्नामेन्ट हामी हारिरहेको थियौँ। अझ लास्ट टुर्नामेन्ट त लाजै मर्नु भएको थियो नि त। सो त्यो हुँदा चाहिँ अब देखाउनु पनि पर्ने थियो हैन। सो एकदमै खुसी लागेको छ भनौँ। एउटा राम्रो वेमा जित्दाखेरि चाहिँ खुसी लाग्यो। उपविजेता कोशीकी कप्तान रुबिना छेत्री उत्कृष्ट ब्याटर बनिन्। राष्ट्रिय टिमकी कप्तान समेत रहेकी उनले 149 रन बनाएकी थिइन्। 6 विकेट लिएकी कोशीकै निशा शाह उत्कृष्ट बलर घोषित भइन्। आफ्नो टिममा अधिकांश खेलाडी युवा रहेकोले अनुभवको कमी रहेको। परदेशमा कस्तो हुन्छ भने हामीलाई त्यो किसिमको फेसिलिटिजहरू छैन नि त। अब हामीहरू यो मेयर कप पनि विदाउट क्याम्प अब डाइरेक्ट यता प्लेयरहरू भेला भएर यसरी आउनुपर्छ कि त्यो एक खालको इन्भाइरोमेन्ट नै छैन परदेशमा हैन। अनि अर्को कुरा के भन्दाखेरि अब जति प्र्याक्टिस गरे पनि म्याच एक्सपिरियन्स भएन भने चाहिँ त्यो एडजस्ट नै गर्न नसकिने क्या। अब हामी पनि अब यत्रो लामो खेल्दाखेरि पनि अलिअलि डर हुने त्यस्तो खालको फिलिङ्सहरू हामीलाई त हुन्छ भने यिनीहरू त बिचरा भर्खर खेल्दैछन् हैन। रुबिना र सीता दुवैले अब हङकङमा हुने फेयर ब्रेक इन्भिटेसनल क्रिकेट प्रतियोगितामा सहभागिता जनाउनेछन्। सीताले द टोरन्टो र रुबिनाले द बार्बी आर्मीको प्रतिनिधित्व गर्नेछन्। उनीहरूले पहिलो संस्करण पनि खेलेका थिए। प्रधानमन्त्री 3 नेसन्स कपको उपाधिका लागि भोलि नेपाल र लाओस खेल्दैछन्। नेपालले घरेलु मैदानमा फाइनलका लागि तयार रहेको र राम्रो नतिजाको लक्ष्य सुनाउँदा लाओसका प्रशिक्षक आफ्नो युवा टोलीमा विश्वस्त देखिए। फाइनल अघि आज भएको प्री म्याच कन्फरेन्समा नेपाली प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसले नेपाली टिम फाइनलका लागि तयार रहेको बताएका हुन्। 3 नेसन्स कपमा आफूभन्दा कमजोर टिमसँग पनि नेपालले स्तरीय खेल प्रदर्शन नगरेपछि अल्बर्टोको आलोचना भइरहेको छ। नेपालले पहिलो खेलमा फिफा वरियताको 187औं स्थानको लाओसलाई 2-0ले हराएको थियो। दोस्रो खेलमा भने भुटानसँग इतिहासमै पहिलो पटक निराशाजनक 1-1 गोलको बराबरीमा रोकिएको थियो। अल्बर्टोले भने नेपाली टिमको स्तर निरन्तर वृद्धि भइरहेको दावी गरेका छन्। कप्तान किरण चेम्जोङले नेपाली फुटबल कठिन अवस्थामा रहेकोले टिम र खेलाडीको मनोबल बढाउन पनि फाइनल महत्त्वपूर्ण हुने बताए। We know that we have a lot new player in the team, in national team, and so we will face this game tomorrow. It will be a great opportunity to everybody. But the final is final, so there is nothing to be mental plus, mental minus. It's a final, so everybody will be ready, and we need to be prepared for this game. Self-confidence को लागि पनि upcoming playerहरु जतिजना हाम्रो टिममा छ एकदमै इम्पोर्टेन्ट हुन्छ यो अचिभमेन्टको लागि। डेफिनेटली सम्पूर्ण नेपाली फुटबल फ्यानहरुलाई पनि अहिलेको सिचुएसनमा यो सिनेरियोमा यो कम्पिटिसन प्राइसिस एकदमै इम्पोर्टेन्ट छ जित्नको लागि। लाओसका प्रशिक्षक हान्स मिचेल वाइसले घरेलु टिमलाई स्तब्ध बनाउने योजना सुनाए। उनले नेपाली समर्थक बीच खेल्न कठिन हुने तर लाओसको युवा टोलीले सशक्त खेल प्रदर्शन गर्ने विश्वास राखेका हुन्। लाओसको टिममा अहिले 10 भन्दा धेरै 19 वर्ष मुनिका खेलाडी छन्। उनको टिम इतिहासमै पहिलो फाइनल खेल्न गइरहेको छ। Hopefully we can play much better tomorrow. Of course, on home soil they are the big favorite, but we want to try to make life hard for them as much as possible. And of course, I see good chances. We are technically quite sound and find good ideas in the last third, which for long periods in last year we didn't. So I'm positive we can quickly change things. We are quick, you know. This is something I want to take as our advantage.
फाइनलमा नेपालका मिडफिल्डर अञ्जन विष्टले नखेल्ने सम्भावना उच्च छ। उनी भुटान विरुद्धको खेलमा घाइते हुँदै बाहिरिएका थिए। चिकित्सकले अञ्जनलाई केही समय आरामका लागि सुझाव दिएका छन्। यस्तै मिडफिल्डर पुजन उपरकोटीले दोहोरो पहेँलो कार्डका कारण खेल गुमाउनेछन्। फिफा विन्डोको मितिमा भएका यसअघिका दुवै खेलले अन्तर्राष्ट्रिय मैत्रीपूर्णको मान्यता पाए पनि विन्डोको मिति सकिएका कारण फाइनलले भने आधिकारिक खेलको मान्यता पाउने छैन। खेल साँझ 5 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। घरेलु फुटबलका चिर प्रतिद्वन्दी मनाङ मर्स्याङ्दे क्लब र 3 स्टार शहीद स्मारक ए डिभिजन लिगको 7औं चरणमा आम्ने सामने हुने भएका छन्। यी दुई बीचको पहिलो लेग चैत्र 27 गते हुनेछ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आज ए डिभिजन लिगको 6औं चरणदेखि 13औं चरणसम्मको तालिका प्रकाशन गरेको हो। 6औं चरणका खेल चैत्र 20 मा सुरु हुनेछन्। प्रकाशित तालिका अनुसार सिजनको महत्त्वपूर्ण मानिने खेल 3 स्टार र मनाङ बीचको पहिलो लेग चैत्र 27 गते साँझ 5:45 बजे दशरथ रङ्गशालामा हुनेछ। 6औं संस्करणको पहिलो दिन विभागीय डर्बीसहित 2 खेल राखिएको छ। सङ्कटा क्लब र खुमलटार एफसी बीच इन्फा कम्प्लेक्समा र एपीएफ क्लब र नेपाल पुलिस क्लब बीचको खेल च्यासल मैदानमा हुनेछ। दुवै खेलका लागि दिउँसो 2 बजेको समय निर्धारण गरिएको छ। 6औं चरणका कुनै पनि खेल दशरथ रङ्गशालामा राखिएको छैन। यस्तै 7औं चरणका कुनै पनि खेल च्यासल मैदानमा हुने छैनन्। लिगको 13औं चरण वैशाख 16 गते सकिनेछ। लिगमा 5 चरणका खेल समाप्त भएपछि एन्फाले मफसलका गोल्ड कपलाई समय दिँदै लिग रोकेको थियो। 5औं चरण सकिँदा साधबाटो युथ क्लब 12 अङ्कका साथ शीर्ष स्थानमा छ। मनाङ मर्स्याङ्दे क्लब 11 अङ्कसहित दोस्रो र समान अङ्कको चर्च बोइज युनाइटेड तेस्रो स्थानमा छन्। 5औं चरणसम्म मनाङ र चर्च बोइज मात्र अपराजित छन्। ए डिभिजन लिग क्लब 3 स्टार खप्तड गोल्ड कपको फाइनल पुगेको छ। 10 खेलाडीमा सीमित 3 स्टारले सुदूरपश्चिम 11लाई टाइब्रेकरमा 4-2ले पराजित गरेको हो। धनगढी रङ्गशालामा आज भएको सेमिफाइनलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। 3 स्टार पहिलो हाफमा नै 10 खेलाडीमा झर्यो। 42औं मिनेटमा दिपेश गुरुङ दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएका हुन्। तर सुदूरपश्चिमले त्यसको फाइदा लिन सकेन। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 83औं मिनेटमा कप्तान विक्रम लामाको गोल मार्फत 3 स्टारले अग्रता लियो। इन्जुरी समयमा सुदूरपश्चिम 11का माधव भण्डारीले गोलकिपर मोहम्मद ताहाको गल्तीको फाइदा उठाउँदै बराबरी गोल फर्काएपछि खेल रोमाञ्चक बनेको थियो। तर टाइब्रेकरमा ताहाले आफ्नो गल्ती सुधार गरे। 3 स्टारका विक्रम, आदित्य साक्य, मेथेन्जो र अशोक खवासले गोल गरे। सुदूरपश्चिम 11का फागुराम थारू र माइकल शाहीले गोल गर्न सफल भए। तर विमल ओली र विष्णु चौधरीको प्रहार ताहाले बचाएपछि घरेलु टोली स्तब्ध बन्यो। गत साता तिलोत्तमा गोल्ड कपको सेमिफाइनलमा 3 स्टार सुदूरपश्चिम 11सँग नै पराजित भएको थियो। उपाधिका लागि शनिबार 3 स्टारले ए डिभिजन लिग प्रतिद्वन्दी साबिक विजेता मनाङ मुर्स्याङ्दीसँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।